हेलो हेलो यहाँ सबैजनालाई नमस्कार सधैँ चाहिँ यस रिपोर्ट्स युट्युब च्यानलमा यहाँ सबैजनालाई हार्दिक स्वागत छ। आज पनि तपाईहरुको बीचमा मैले एउटा भिडियो लिएर आएको छु। अब भने यहाँहरुलाई त्यो भिडियोतर्फ लान चाहन्छु, तर त्यो भन्दा पहिले कृपया यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र लाइक गरिदिनुहोस् र साथै नजिकैको बेल आइकनलाई पनि थिचिदिनुहोस् भनी म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, ताकि यहाँहरूले हाम्रो भिडियो निरन्तर रूपमा पाउनुहुनेछ। अब भने लागौँ भिडियोतर्फ। ल हामी आज हाम्रो गाइने अङ्कल र आन्टीको मिठो स्वरमा हामी भिडियो रेकर्ड गर्दैछौँ। हवस्, धन्यवाद अङ्कल। तपाईँ गाइने नै हो अङ्कल, तपाईँको जातै गाइने है? गन्धर्व। हजुरको शुभ नाम? बलराम गन्धर्व। अनि तपाईँहरू सधैँ यसरी भनेको दसैँ तिहार आउँदा मात्रै होइन, पेसा नै यही हो। अनि तपाईँको घर चाहिँ कहाँ? लमजुङ। अहिले बसाइ कता? लेखनाथमा। अनि जे होस्, तपाईँको छोराछोरी कतिजना हुनुहुन्छ? छजना। ओहो, थुप्रै पो बनाउनु भएछ। अनि छवटा बच्चा यहाँ पेसाले नै पाल्दैछ। पाल्दै हुनुहुन्छ? पाल्ने, पढाउने, खुवाउने यही। ए ल, धेरै राम्रो, धेरै राम्रो। अनि दिनमा चाहिँ तपाईँ कति घरसम्म चाहिँ पुग्नुहुन्छ? बाह्र पन्ध्र घर पुग्नुहुन्छ? बाह्र पन्ध्र घर पुग्दैखेरि रात परिहाल्छ? ए ल, खोज्नुहुन्छ ल ल ल, धेरै धन्यवाद। आन्टीको स्वर पनि एकदम मिठो रहेछ, अङ्कलको त्यो सारङ्गी बजाउने सिप पनि राम्रो रहेछ। कति वर्षदेखि बजाउँदै आउनुभएको छ? अहिले भनेको सानैदेखि तपाईँलाई चाहिँ तपाईँको बुवाले चाहिँ सिकाउनु भयो? एकैचोटि सारङ्गी मात्रै यसो बजाइदिनुहोस् त, थोरै थोरै।
आधी सेकेन्ड अथवा एक अलि एकदम म्युजिक क्या त्यसको एकदम गुड अघि सुरुमा बजाउनु भएको थियो नि त्यस्तो टाइपलाई हवस् धन्यवाद अङ्कल आन्टी ल धन्यवाद है तपाईँहरूको गीत सारङ्गीको निम्ति है ल धन्यवाद पुरा भिडियो हेरिदिनु भएको निम्ति यहाँहरू सबैजनालाई धेरै धन्यवाद यस्तै यस्तै भिडियो फेरि ल्याएर आउने बाचाका साथ अहिलेलाई बिदा हुन चाहन्छु हवस् त धन्यवाद नमस्कार